नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुब्रह्मा नम्याम्यहं तव द्रव्यं जगद्गुरु तुभ्यमेव समर्पये। नमन सबैलाई। छोटो समयको लागि आएको छु आज फेसबुक लाइभमा। मलाई सधैँ एउटै कुराले पिरोल्थ्यो, विगतमा सुबह होती है शाम होती है, उम्र यूं ही तमाम होती है। बिहान हुन्छ, रात पर्छ, फेरि सुत्यो, फेरि उठ्यो, जिन्दगी त बितिरहेछ। मैले गर्नुपर्ने कुरो के हो? बेला बेलामा महामारीहरूले पनि झस्काइराखेका छ। मैले गर्नुपर्ने कुरा के हो? मैले गर्नुपर्ने कुरा ध्यान हो, साधना हो। ध्यान साधनामा डुब्दै जाँदाखेरि कबीरले भन्नुभएको जस्तो स्थिति बन्यो कि मन ऐसो निर्मल भयो, मेरो मन ऐसो निर्मल भयो जैसो गंगा नीर, हरि मेरा पाछे फिरे कहत कबीर कबीर। अब त यस्तो अवस्था भयो, मेरो मन यति निर्मल भयो कि अब त परमात्मा मेरो पछि पछि, म पहिला परमात्माको पछि पछि दौडिन्थेँ, अब त परमात्मा नै मेरो पछि पछि दौडिँदैछन्, कबीर कबीर भन्दै। आज विश्व हाँसो दिवस। हास्य, हाँस्ने, कारणमा हाँस्ने, अकारणमा हाँस्ने संकल्प गरौँ, खुसी हुने संकल्प गरौँ, किनकि उत्सव आमार जाति, आनन्द आमार गोत्र हो। हाम्रो जाति, हाम्रो गोत्र उत्सव र आनन्द हो। हाँसौँ, खुसी हौँ। हाँस्नु पनि सरुवा रोग जस्तै हो, महामारी जस्तै हो। रुनु पनि सरुवा रोग जस्तै हो, महामारी जस्तै हो। छनौट हाम्रो हो, हाँस्ने कि रुने। आज हास्य दिवस, हामी हाँस्ने संकल्प गर्छौँ। र अस्ति मैले जुम माध्यम लगभग 30 जना वाम टिचर्स ट्रेनिङ गराएको थिएँ। वर्ल्ड अवेकनिङ मिसन टिचर्स ट्रेनिङ गराएको थिएँ 1 घण्टाको 30 जनालाई। यो एउटा प्रशिक्षण पनि हो र आउँदा दिनहरूमा पनि यस किसिमको टिचर्स ट्रेनिङ हुँदै जान्छ। किनकि एको हम बहुश्याम, अब एक्लै थिएँ, धेरै हुनुपर्ने आवश्यकता छ। म एक्लैले भ्याउँदिनँ। समय यस्तो विकराल अवस्थामा उभिएको छ, म अब एक्लैले ध्यान सिकाउन भ्याउँदिनँ। अब म एक थिएँ, धेरै हुनुपर्ने अवस्था आइपरेको छ। एको हम बहुश्याम। त्यसो भएर मलाई अस्तित्वले, परमात्माले, अनादि अक्षरातीतले अब टिचर्सहरू पनि उत्पादन गर्दै जा भन्नुभयो। त्यसकारण मैले अहिले टिचर्सहरू उत्पादन गर्न थालेँ। र आज पनि अहिले 4 बजे ती टिचरहरूमध्ये 1 जना टिचर, जागरण शिक्षक राजन चुडालको क्लास हुन्छ अहिले 4 बजे। तपाईँ हाम्रो उपस्थिति त्यसमा हुनेछ। एउटा नयाँ उनको अनुभूति, उनको ज्ञान, उनको जानकारी, एउटा टिचरको रूपमा अहिलेसम्म उनले के हासिल गरे त्यो कुरा हामीले महसुस गर्नेछौँ। अहिले म धेरै बेर बस्दिनँ, अहिले खालि भूमिकाको लागि मात्रै यहाँ उभिएको छु। म यहाँ तपाईहरुको अगाडि उपस्थित भएको छु। र योग्यता, पात्रता धेरै चाहिँदैन शिक्षक हुनको लागि। शाकाहारी हुनु पर्यो एउटा कुरा आधारभूत रूपमा, अनि ध्यान गरिरहेको हुनु पर्यो। र जागरण शिक्षकहरूले पनि ध्यान सिकाउँदाखेरि र अथवा फेसबुक लाइभ गर्दाखेरि प्रार्थना गर्ने पहिला, अनि अहिले वर्तमान परिवेश जस्तो छ, कोरोनाको कहर छ, कोरोनाको कहरमा ध्यानको के महत्त्व हुन्छ त्यसको बारेमा थोरै प्रवचन गर्ने, अनि म्युजिक सहित ध्यान गराउने। त्यो कस्तो ध्यान गराउने भन्दाखेरि सजिलो ध्यान गराउने, जागरण ध्यान गराउने। उनीहरूलाई क्लास गरेर आँखा बन्द गरेर आएको गएको श्वासलाई हेर्नु जागरण ध्यान हो, अवेकनिङ मेडिटेसन हो। जागरण ध्यान गराउने म्युजिक सहित,
जति भ्याइन्छ 10 मिनट 15 मिनट 20 मिनट जति ध्यान गर्न भ्याइन्छ गराउने। त्यसपछि अन्तिममा स्वरूप ध्यान गराउने, सेल्फ रियलाइजेसन मेडिटेसन गराउने। स्वरूप ध्यान भनेको सेल्फ रियलाइजेसन मेडिटेसन हो। स्वरूप ध्यानमा के गरिन्छ? स्वरूप ध्यानमा नाना शास्त्र पठिलोके नाना दैवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्व कर्म निरर्थक। जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि, हे पार्थ, हे अर्जुन, आफ्नो स्वरूपलाई चिनेको छैन भने, आफ्नो पहिचान भएको छैन भने सबै व्यर्थ हुन्छ है। पहले आप पहिचानो रे साधो, पहले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मै जानो। महामती प्राणनाथ प्रभुको यो वाणीलाई हृदयङ्गम गर्नको लागि, चरितार्थ गर्नको लागि हामीले विशेष ध्यान गर्ने। श्वास श्वास निज नाम जपो वृथा श्वास। कसरी तपाईँहरूले पनि सिकाउँदाखेरि त्यसै गरी सिकाउनुहोस्। जागरण शिक्षकहरूलाई म सम्बोधन गर्दैछु कि पलेटी कसेर बस्ने, शरीरलाई शान्त र शिथिल राख्ने, भटिबालाई स्ट्रेट राख्नुपर्छ भन्ने पनि छैन, आँखालाई थर्ड आईमा राख्नुपर्छ भन्ने पनि छैन। सहज बस्ने, औँलाहरूलाई क्लास गरेर बस्ने, आँखा बन्द गर्ने अनि आएको गएको श्वासलाई हेर्ने। कतिन्जेल हेर्ने भन्दाखेरि 5 मिनटबाट सुरु गर्नुहोस् अथवा 20 मिनट गर्नुहोस्। हरेक दिन बिहान 20 मिनट, बेलुका 20 मिनट गर्नुहोस्। अथवा आफ्नो उमेर जतिको मिनट भनिएको छ, आफ्नो उमेर जतिको मिनट गर्नुहोस्। गरी हेर्नुहोस् न, गर्नुहोस् क्या। अब बसी बिहानो छैन, अब बाग विलास गर्ने बेला छैन, अब खालि पण्डिताई मात्रै गर्ने बेला पनि छैन। अब हरेक व्यक्ति, चाहे त्यो पण्डित होस्, मौलवी होस्, पास्टर होस् अथवा महाराज हुन्, जोसुकै भए पनि अब गजक्क फुलेर सिंहासनमा बसेर पुजिएर खाने बेला छैन। अब आफूलाई साधनाको अग्निमा, तपस्यामा तपाउनु जरुरी छ। त्यसकारण ध्यान गराउने 20 मिनट बिहान, 20 मिनट बेलुका कमसेकम, र जीवनशैलीलाई अलिकति व्यवस्थित गर्नुपर्छ। आजको आवश्यकता हो। पुराना साधक साधिकाहरूले 1-1 घन्टा, केही गाह्रो छैन, आएको गएको श्वासलाई हेर्ने हो। श्वास नै हाम्रो गुरु हो, श्वास नै हाम्रो मार्गदर्शक हो। तपाईँले श्वासलाई हेर्दै पहिला तपाईँले ईश्वर प्राणिधानको रूपमा सर्वम खलविदम ब्रह्म अथवा निज नामलाई लिन सक्नुहुन्छ, अथवा आफ्नो इष्ट मन्त्रलाई लिन सक्नुहुन्छ। कुनै पनि इष्ट मन्त्रलाई नभए निज नामलाई, नभए सर्वम खलविदम ब्रह्म वेदोक्त सिद्ध मन्त्र हो यो। यसैलाई लिँदाखेरि हुन्छ। कुनै पनि काम गर्दा, हिँड्दा डुल्दा, खाँदा पिउँदा, जे गर्दाखेरि पनि तपाईँहरूले ईश्वर प्राणिधान, ध्यान गर्नुभन्दा अगाडि पनि ईश्वर प्राणिधान गर्नुहोस् पहिला। यो पतञ्जलिले योगमा बताएको कुरा हो। अनि त्यसपछि तपाईँ ध्यानमा बस्नुहोस्, आएको गएको श्वासलाई हेर्ने हो। मन फेरि भाग्छ, यता भाग्छ, उता भाग्छ, फेरि श्वासमै ल्याएर जोड्ने हो। जति धेरै मान्छेले यो ध्यानबाट, श्वासको ध्यानबाट अनुभव प्राप्त गरे, यो संसारमा बोध र बुद्धत्व प्राप्त गरे, ब्रह्मश्रेष्ठत्व परमहंसत्वको अवस्थालाई प्राप्त गरे, अरू ध्यानबाट प्राप्त गर्न सकेका छैनन्। आधारभूत ध्यान हो। तपाईँहरूले पनि कसैलाई सिकाइदिन सकिन्छ। विशेष रूपमा अगाडि बढ्ने हो, एडभान्स रूपमा अगाडि बढ्ने हो भने म छँदैछु, म गाइड गर्छु, म होल टाइमर हुँ। अहिले तपाईँहरूको लागि पूर्ण समय लिएर बसेको छु र म तपाईँहरूलाई गाइड गर्न तयार छु। र ध्यान जस्तै आफैमा बेसिक मेडिटेसन, आफू एक्लैले गर्दाखेरि बेसिक मेडिटेसन गर्ने र अरूलाई गराउँदाखेरि बेसिक मेडिटेसन सहित, बेसिक मेडिटेसन भनेको यो श्वास प्रश्वासलाई हेर्ने अनि स्वरूप मेडिटेसन गर्ने, जागरण ध्यान गर्ने आफैमा। जागरण ध्यान भनेको श्वास प्रश्वासलाई हेर्ने। नेचुरल श्वास प्रश्वास हुन्छ नि, आफै चलिरहेको श्वास प्रश्वास, तान्ने छोड्ने होइन। त्यो त प्राणायाम भइगयो नि। त्यो प्राणायाम हामी गरौँला, बेग्लै गरौँला, तर आएको गएको नेचुरल्ली द प्रोसेस अफ इनहेलेसन एक्जेलेसन, इट इज ह्यापनिङ बाई इट सेल्फ। यु जस्ट वाच योर ब्रेथ। आफ्नो श्वासलाई हेर्नु, साक्षी भएर, द्रष्टा भएर, होसपूर्वक हेर्नु श्वासलाई। हेर्दै साक्षी भावको जन्म हुन्छ। भित्र अद्भुत हुन्छ, अद्भुत अनुभूतिहरू हुँदै जान्छन्। तपाईँको निज नाम जप्नु भएको छ, श्वासमा निज नाम जप्नु भएको छ, अथवा कुनै मन्त्र जप्नु, इष्ट मन्त्र जप्नु भएको छ श्वासमा भने त्यो मन्त्र पहिला झर्छ, पहिला त्यो मन्त्र हराउँछ। त्यसपछि बिस्तारै श्वास हराउँछ, मन्त्र हराउँछ, पहिला श्वास हराउँछ। श्वास हराउने बित्तिकै हाम्रो विचार जुन छ नि, दिमागमा चलै गरिरहने विचार,
ती विचारहरू चाहिँ कस्ता रहेछन् भने हाम्रो श्वास नै त्यो विचारको खुराक रहेछन्। श्वास हराउने बित्तिकै विचार हराउन थाल्छ। श्वास जति धेरै तीव्र हुन्छ उति नै विचारहरू पनि तीव्र हुने रहेछन्। श्वास हराउँदै गएपछि विचारहरू हराउँदै जाने रहेछन्। विचार हराएपछि कसमसबाट ब्रह्माण्डीय ऊर्जाको वर्षा भइरहेको छ। त्यो हाम्रो यो ब्रह्मरन्ध्रबाट, यो तालुबाट हामीभित्र शरीरमा प्रवेश गर्न थाल्छ। अनि तपाईँभित्र भएको रोगहरूलाई निको बनाइदिन्छ। शरीरको रोगलाई, मनको रोगलाई निको बनाइदिन्छ कसमसको कस्मिक इनर्जीले। अचम्म साइन्टिफिक कुरो छ। हाम्रो ब्रेनको म्याग्नेटिक वेभलाई परिवर्तन गर्दै लैजान्छ। तपाईँको ब्रेनको म्याग्नेटिक वेभ अहिले विचार सपनामा पनि सपना देख्छु, त्यो विचार धेरै चल्यो। तपाईँको ब्रेनको म्याग्नेटिक वेभ बेटा वेभमा छ, एकदमै विचार चल्यो। यो असाध्यै तुच्छ निकृष्ट अवस्था हो तपाईँको जिन्दगीको। ध्यान गर्नुहोस्, यही अहिले मैले बताएको ध्यान गर्नुहोस्। यो ध्यान गरिसकेपछि तपाईँलाई के हुन्छ भने, यो ध्यान गरिसकेपछि तपाईँको ब्रेनको म्याग्नेटिक वेभ चेन्ज हुन थाल्छ। बेटा वेभ अल्फा वेभ हुन्छ। अब वेभ अलिकति परिवर्तन हुन्छ, अलि मन शान्त हुन थाल्छ, विचारको वेगहरू कम हुन थाल्छन्, अनि त्यसपछि तपाईँको ब्रेनको म्याग्नेटिक वेभ अल्फा वेभबाट थेटा वेभ हुन्छ। अझ शान्त भयो विचारहरू। थेटा वेभ ध्यान गर्दै जानुहोस्, यही ध्यान गर्दै जानुहोस्, श्वासलाई हेर्दै ध्यान गर्दै जानुहोस्। आज गर्यो, भोलि गर्यो, बढीभन्दा बढी गर्नुहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, जति समय पछि मजा आएपछि समय पनि बढ्दै जान्छ, मजा आउँदै गएपछि। अनि त्यसपछि थेटा वेभ भएपछि एकदमै शान्त भयो मन। अनि थेटा वेभबाट ध्यान गर्दै गएपछि डेल्टा वेभमा जान्छ हाम्रो ब्रेनको म्याग्नेटिक वेभ। अनि त्यसपछि डेल्टा वेभमा त कुनै वेभ नै हुँदैन, विचार नै हुँदैन, कुनै तरङ्ग नै हुँदैन, एउटा स्ट्रेट लाइन हुन्छ। अनि कसमसमा पनि कस्मिक वेभ हुन्छ, त्यो पनि स्ट्रेट लाइन हुन्छ। हाम्रो ब्रेनको म्याग्नेटिक वेभ पनि डेल्टामा पुग्यो, स्ट्रेट लाइन। त्यो माथि ब्रह्माण्डमा रहेको कसमसको कस्मिक वेभ पनि स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइन समानान्तर प्यारलल भयो। अनि ध्यान गर्दै जाँदा, त्यही पनि ध्यान नछोड्नुहोस्, ध्यान गर्दै जाँदा 3 वर्षभित्रमा तपाईँको डेल्टा वेभ, तपाईँको जुन स्ट्रेट लाइन हो कसमसको कस्मिक वेभको स्ट्रेट लाइनसँग गएर एमाल्गेमेसन हुन्छ, त्यहाँ गएर समाहित हुन्छ, एक हुन्छ, अद्वैत हुन्छ। अनि त्यो हो बोधको अवस्था, बुद्धत्वको अवस्था, उपासनाको अवस्था, ब्रह्म श्रेष्ठत्वको अवस्था, परमहंसत्वको अवस्था, बुद्धत्वको अवस्था, जिनत्वको अवस्था। त्यो अवस्थालाई नपाइकन हामी मर्नु हुँदैन। अहिले त जताततै मृत्युको कोलाहल छ, जताततै मृत्युको कोलाहल छ। र गाइडेड मेडिटेसन गराउनु पर्दाखेरि म नाम होइन, म रूप होइन, शरीर होइन, तपाईँ विचार पञ्चविकार अचेतन मन भावना होइन, यो म को हुँ रमण महर्षिको साधना पद्धति। म को हुँ सुबुद, मोहम्मद सुबुदको सुफी सन्त हुन्, मोहम्मद सुबुदको साधना पद्धति हो यो। म को हुँ भन्दै एक दिन भित्रबाट जवाफ आउँछ, अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खलविदम ब्रह्म अनलहक बिस्मिल्लाहिर रहमानिर रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम युलद यलम यकुलहु कुफुवन अहद पितृपुरुष नमः ऋषिदेव नमः ब्रह्मार्पण ब्रह्महवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मवितेन गन्तव्यम ब्रह्मकर्म समाधिन। यस किसिमको स्थितिमा तपाईँ पुग्नुहुन्छ, चैतन्यको परम स्थितिमा तपाईँ पुग्नुहुन्छ। तपाईँले 40 दिनको सङ्कल्प गर्नुहोस्, 40 दिनको सङ्कल्प गर्नुहोस्। 40 दिनसम्म म बिहान बेलुका एउटा समय तोक्नुहोस्, 20 मिनट बिहान, 20 मिनट बेलुका, नभए 1 घन्टा बिहान, 1 घन्टा बेलुका श्वासलाई हेरेर बस्नेछु, आएको गएको श्वासलाई हेरेर बस्नेछु। गरी हेर्नुहोस् 40 दिन। यही नै हो हनुमान चालिसा पनि। हनुमान चालिसा पनि यही हो। हनुमान भनेको पवनलाई हेरेर बस्ने, आएको गएको श्वासलाई हेरेर बस्ने। अनि 40 दिनसम्म आएको गएको श्वासलाई हेर्नुभयो भने हनुमान चालिसा त्यही भइहाल्यो। वास्तविक हनुमान चालिसा त यो हो। त्यस कारण हनुमान चालिसामा 40 दिनको लागि सङ्कल्पको साथ तपाईँ लाग्नुहोस्, लागेको लागै गर्नुहोस्, जिन्दगीलाई सार्थक बनाउनुहोस्। कुन बेला मरिन्छ थाहा छैन, बाँच्ने भन्दा पनि मर्ने सम्भावनाहरू बढी देखिएको छ अहिले। अस्तिको भन्दा अहिलेको कोरोनाको कहर एकदमै डरलाग्दो भयावह छ। तर हामी सात्विक र योग गऱ्यौँ भनेदेखि हामी बच्न सक्छौँ, त्यसबाट हामी उम्कन सक्छौँ, त्यसबाट हामी त्राण पाउन सक्छौँ। हामीलाई यो कोरोनाका कहरहरूले पनि परमात्माको मेहेर हो जस्तो लाग्छ। कोरोनाको कहर परमात्माको मेहेर किन हो भने अब बाहिर जानु पर्ने मनले छटपटिने कारणै छैन, किन बाहिर जानु पनि छैन, काम पनि छैन, घरमै बस्छ भाइ, कोठामै बस्छ। अब के गर्ने त कोठामा बसेर, कति नेट चलाउने, कति नेट चलाएर बसिरहने, कति पुस्तकहरू हेर्ने। अब ध्यान गर, आएको गएको श्वासलाई हेर, अब आएको गएको श्वासलाई हेर, आएको गएको श्वासलाई हेर। आज हेर्दा, भोलि हेर्दा एकदमै आनन्द आउन थाल्छ।
धारा प्रवाह मैले 15 मिनटको समय लिन्छु भनेको थिएँ, 15-15 भयो। 15-15 भनेको 3:15 भयो। ठ्याक्कै 15 मिनट मैले बोलेँ। अब 4 बजे राजन चुडाल आउँदैछन्। तपाईँहरू हामीहरू सबैजना उनको ध्यानमा सहभागी हुनेछौँ। राजन चुडाल, जागरण प्रशिक्षक राजन चुडालको ध्यानमा हामी सबैजना सहभागी हुनेछौँ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। म आकस्मिक रूपमा आएको हुँ, अतिथि हुँ। अतिथि देवो भव। देवतुल्य ठानेर मेरा यी वाणीहरूलाई श्रवण गरिदिनुहोस्, जीवनमा उतारिदिनुहोस्। जीवन सार्थक बनाऊ है बनाऊ। पछि पछुताएर केही हुँदैन। जब चराले धान खाइसकेपछि चराले धान खानुभन्दा पहिल्यै हा भन्न सक्नुपर्छ, पछि ज्या भनेर केही काम छैन। अब हामी 4 बजे, ठिक 4 बजे राजन चुडालसँग ध्यानमा हुनेछौँ। प्रणाम, नमन।